नमस्कार साथीहरु, हामी मध्ये चिया नपिउने व्यक्ति सायद कमै छौ होला। तर यसको विषयमा हामीहरुलाई कतिको जानकारी छ? चिया यस्तो पिउने चीज हो जुन विश्वमा मानिसहरुले पिउने चीज मध्ये पानीपछि दोस्रोमा पर्न आउँछ। चियाको सुरुवात चाइनाबाट भएको हो जुन 17 शताब्दीमा युरोपमा भित्रेको थियो। त्यसको लगतै ब्रिटेनमा यसका पारखीहरु उल्लेख्य मात्रामा वृद्धि भए। पछि युकेले इन्डियालाई उपनिवेश बनाउँदा चिया इन्डियामा भित्रेको थियो। सन् 2016 को तथ्याङ्क हेर्ने हो भने युके र इन्डिया अर्थात् बेलायत र भारतमा मात्र पूरा चियाको कन्जम्पसनमा 82% हुन आउँछ। त्यस्तै हामीलाई चियाको भेराइटीहरू थोरै मात्र थाहा हुन सक्छ, तर विश्वभर चियाको भेराइटीहरू 3000 भन्दा बढी छन्। हामीले प्रयोग गर्ने चिया मिल्क टी अर्थात् दुध चिया र ब्ल्याक टी अर्थात् कालो चियामा के भिन्नता छ त? आउनुहोस् यसको बारेमा हेरौँ। र साथीहरू, अहिलेसम्म तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्न पाउनु भएको छैन वा छुट्नु भएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र यस किसिमको ज्ञानवर्धक अनि स्वास्थ्यमूलक कुराहरू आफू पनि सिक्ने अनि आफ्नो साथीहरूलाई पनि सिकाउनको लागि सेयर गरिदिनु होला। गोर्खाली दैनिकले प्रकाशित गरेको छ दुध चिया अर्थात् मिल्क टी दुध चिया मात्र नभएर यो विष हो। विशेष गरी कालो चियामा प्रशस्तै एन्टिअक्सिडेन्ट र भिटामिन पाइन्छ। यसले रगतमा सुगरको मात्रालाई नियन्त्रण गर्छ, कोषीयलाई रोक्छ, मुटु सम्बन्धी रोगबाट पनि बचाउँछ। तर चियामा अलिकति पनि दुध मिसायो भने त्यसले फाइदाभन्दा बढी बेफाइदा गर्दछ। दुधमा पाइने प्रोटिन क्यासिनले गर्दा चियामा पैदा हुने क्याटेचिनको मात्रामा कमी हुने गर्दछ। अमेरिकाका वैज्ञानिकहरूले चियामा दुध मिसार हुने असरको बारेमा अनुसन्धान गरेका थिए। त्यस अनुसन्धानको क्रममा उनीहरूले 16 स्वस्थ स्वयंसेविकाहरूलाई एक दिन तातो पानी, अर्को दिन कालो चिया अनि अर्को दिन दुध चिया पिउन दिएर उनीहरूको मुटुमा भइरहेको गतिविधिहरूलाई निरीक्षण गरेका थिए। तातो पानी मात्रै पिउँदा मुटुमा खासै त्यस्तो फरक परेन। कालो चिया पिउँदा मुटुको धमनी र रक्त नसालाई राहत पुग्यो, तर दुध चिया पिउँदा ती महिलाहरूको मुटुको धमनी र रक्त नसामा हुने रगतको सञ्चारमा बाधा पुगेको थियो। अब के गर्ने त? दिनमा 2 कप भन्दा बढी चिया पिउने बानी छ भने त्यो राम्रो बानी होइन, त्यसलाई तुरुन्तै हटाउनु उपयुक्त हुन्छ। बिहानको खाली पेटमा दुध चिया पिउँदा ग्यास्ट्रिकको समस्या देखा पर्छ, त्यसैले कालो चिया पिउने गर्नुहोस्। यसका अनगिन्ती फाइदाहरू छन्। मिल्क टी होइन ब्ल्याक टी रोजौँ। विश्वभरि नै चियाका पारखीहरू भेटिन्छन्। यसमा पाइने एन्टिअक्सिडेन्टले शरीरमा स्फूर्ति एवं इनर्जी बढाइदिन्छ। चिया स्वादको लागि मात्र नभई स्वास्थ्यको हिसाबले पनि उचित मानिन्छ। मानिसहरू धेरै जसो रोज्दा कालो चिया भन्दा बढी दुध चिया नै रोज्ने गर्दछन्। तर सकेसम्म स्वास्थ्यको हिसाबले दुधको चिया प्रयोग गर्नु हुँदैन। दुधको चियाले खाना अरुचि हुने, ग्यास्ट्रिक बढ्ने जस्ता समस्या देखा पर्दछ। ब्ल्याक वा ग्रिन टी स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। ग्रिन टीमा एन्टिअक्सिडेन्ट बढी हुन्छ। यस्तो चिया भने दिनको 4-5 पटक प्रयोग गर्दा रोग प्रतिरोधी क्षमता पनि बढ्छ। कालो चियामा भएको एन्टिअक्सिडेन्टले शरीरमा भएको बोसो कम गर्ने काम गर्छ, जसको परिणाम मानिस मोटोपनको शिकार हुनु पाउँदैन। चियामा राखेको दुधले भने एन्टिअक्सिडेन्टको मात्रालाई घटाउने काम गर्छ। कालो चियाको प्रयोगले छिटो भोक लाग्ने समस्याबाट मुक्ति दिलाउनुका साथै शरीरमा शक्ति समेत पैदा गर्छ, जसले मानिसलाई लामो समय क्रियाशील रहनका लागि सहयोग पुर्याउँछ। कालो चियाले पाचन प्रणालीलाई समेत व्यवस्थित गर्ने काम गर्छ, जसका कारण मानिस पेटको रोग लाग्नबाट बच्न सक्छ। कालो चियाको प्रयोगले पेटको दुखाइ, ग्यास्ट्रिक जस्ता समस्याबाट पनि मुक्ति दिलाउने काम गर्छ। नियमित रूपमा कालो चिया पिउँदा तौल र पाचन प्रणाली व्यवस्थित हुन्छ, जसका कारण मानिसहरूलाई हर्ट स्ट्रोकको खतरा कम हुन्छ। धन्यवाद साथीहरू, यो भिडियो हेरिदिनु भएको अनि सुनिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यस्तै खालको भिडियोहरू हेर्न अनि सुन्न मन छ भने कृपया कमेन्ट बक्समा गई कमेन्ट, साथै यो भिडियो आफ्नो साथीभाइहरूलाई पनि सेयर गरेर
उहाँहरूलाई पनि सहयोग गरिदिनु होला। धन्यवाद।